नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। मानिसको जीवनको भर हुँदैन। हामी को कति आयु लिएर आएका छौं त्यो हाम्रो सोच भन्दा पनि बाहिरको कुरा हो। तर मरणोपरान्त अर्थात् हाम्रो मृत्युपछि हामी कसैको काम आउँछौं र कसैलाई जीवन दान गर्न सक्छौं भने यो सत्कर्म किन नगर्ने? केही पुरातनवादी सोच र केही व्यवस्थाका कारण यी विषयहरू ओझेलमा परिरहेका छन्। आजको कार्यक्रममा भने हाम्रो सास रहँदै हामी यो परोपकारी कार्यका लागि प्रयास कसरी गर्न सक्छौं जानकारी लिनेछौं। अझ विशेषतः कोरोनाको त्रास भन्दा पनि संक्रमण भएमा आइसोलेसन बस्ने ठाउँको अभावले चिन्तितहरूलाई राहत दिँदै आएको एक संस्थाका प्रतिनिधि, जसले काठमाडौँमा भाडामा बसेर जीविकोपार्जन गर्दै आएका विपन्न वर्गका संक्रमितहरूलाई निःशुल्क आइसोलेसन सेन्टर सञ्चालन गर्दै आएको छ। समग्र यी परोपकारी कार्यहरूका एक अभियन्ताको प्रयास हामी जानकारी लिनेछौं। नेपालमा आँखादान छालादानका लागि जनचेतना फैल्याउँदै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। स्वागत गरौं अनन्त भेटुवाललाई। नमस्कार। नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा। अहिले त अब पनि कोरोनाकै कुरालाई मैले पहिला जोड्न चाहे। विशेषतः यहाँहरूले काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा निःशुल्क आइसोलेसन सेन्टर स्थापना गर्नुभयो। सुरुवात भएको 1 महिना 2 दिनपछि हामी यो अन्तर्वार्ता गरिरहेका छौँ। यो प्रयासको थालनीपछि कस्तो उपलब्धि रह्यो त्यो बताइदिनुहोस्। सुरुमा थालनी गर्दाखेरि त हामी पनि कन्फ्युजै थियौँ कसरी चलाउने होला भनेर। अनि WHO ले अथवा नेपाल सरकारले राखेको 100% मापदण्ड पुरा गर्न सक्छौँ भने पनि हामीलाई थिएन र त्यो बनिसकेको तर कम्प्लिटली फर्निस्ड नभएको बिल्डिङ थियो। त्यसमा केही आवश्यकता पर्ने कार्पेट, पर्दा, त्यसपछि त्यो च्यानल गेटहरू हैन, टेलिभिजन र CCTV त्यो चाहिँ नगरपालिकाले उपलब्ध गराइदियो। त्यसपछि बेड, त्यसका डस्नाहरू, अरू दैनिक उपभोगका सामानहरू, बाफ लिने सामानहरू हैन, ती सबै चाहिँ अक्सिमिटर अनि अक्सिजन मेसिन पनि राखेका छौँ। एउटा इमर्जेन्सी पर्यो भने भनेर वासिङ मेसिन सबै तयार गरेर चाहिँ हामीले सुरु गऱ्यौँ। टोयलेट अलिक कम छन् त्यो बिल्डिङ अनुसार। सुरु गरिसकेपछि निकै एकचोटि चाप पनि भयो। त्यति बेला पनि यो घरमा भाडामा बस्ने मान्छेहरूलाई कोरोना सङ्क्रमित भइसकेपछि घर छोडेर जाऊ भन्ने अथवा कमन टोयलेट युज गर्न नदिने, पानीको धारा युज गर्न नदिने गर्दाखेरि साह्रै विवत्स दृश्यहरू हामीले यहाँकै मिडियाहरू मार्फत पनि हेर्न पाइरहेका थियौँ। र त्यसलाई सम्बोधन गर्नुपर्छ, होइन भनेदेखि भोलि कसैले पनि शान्तिसँग बस्ने स्थिति नहुन सक्छ समाजमा भनेर सुरु गरियो र राम्रो रेस्पोन्स पनि पाइरहेछ। सुरुवातमा त भाडामा नै बस्ने एकजना ट्याक्सी चालकको परिवारबाट यहाँहरूले आइसोलेसन सेन्टरमा उहाँहरूलाई स्वागत गर्नुभएको हो। यो पनि थियो कि यहाँहरूले सिफारिस लिन जुन स्वीकृति चाहिन्थ्यो त्यसकै लागि पनि झन्डै 35 दिनभन्दा बढी दिन लाग्यो भन्ने पनि कुरा भयो। 33 दिन लाग्यो। किन अप्ठ्यारो भएको थियो? यसको बारेमा कुनै नियमहरू नबनाइएको कारण थियो कि? यो चाहिँ अब नेपाल सरकारले जुन हस्पिटलहरूमा चलायो त्यो बाहेक त्यसमा पनि जुन हस्पिटलमा दिएको छँदैछ वा नगरपालिका प्रदेशले सहयोग गरेर गर्ने हो भने पनि एकजना कोरोना पीडितलाई चाहिँ त्यति बेला नेपाल सरकारले दिनको 2000 रुपियाँ त्यो खाना बस्न औषधिको लागि प्रोभाइड गराउने रहेछ। त्यो चाहिँ कि हस्पिटलले कि नगरपालिकाले गर्यो भने मात्रै उहाँहरूको खातामा पठाउनु मिल्ने। अब हामी त छुट्टै संस्था पऱ्यौँ हैन, सामाजिक संस्था पऱ्यौँ। हामीहरूलाई त्यो पैसा दिन पनि नमिल्ने, हामीले पैसा पनि मागेका छैनौँ। हाम्रो चिठीमा हामीले फ्री चलाउँछौँ भनेर लेखेको र त्यो चाहिँ कुनै एउटा व्यवस्थापनै भइन्छ कसरी दिने भनेर। त्यसमै लगभग गयो 30 दिन हामीहरूको। अनि त्यहाँ स्वास्थ्य विभागमा जाँदाखेरि पनि चिठी लिएर गएपछि चिठी बाहिर त्यो एउटा भाँडो राखेर चाहिँ त्यसमा हालिदिनु पर्ने, कलब्याक आउँछ भने कलब्याक कहिले नआउने आफैले गर्नुपर्ने, गर्दै समय बित्यो। त्यो बेला अझ बढी आवश्यकता थियो। यद्यपि हामीहरूले त्यो स्वीकृति पायौँ र जुन सोचले चलाएका थियौँ ठ्याक्कै त्यो सोचले चलिरहेको छ। लायन्सकै कुरा गर्नुपर्दा विभिन्न किसिमका सामाजिक सेवा गर्दै आएको धेरै वर्ष भइसक्यो। विश्वमै यसका सदस्यहरू हुनुहुन्छ। तपाईँ यसमा आबद्ध भएर नै समाजसेवामा लागिरहनु भएको छ। विशेषतः अब कोरोनाको बेलामा भनेको त हामीले अघि पनि कुरा गऱ्यौँ, भाडामा बस्नेको अर्कै किसिमको समस्या अहिले केही हदसम्म कम पनि भएको छ। किनकि सुरुवाती समय एकदमै भयावह थियो, जुन बेला महामारी भनेर यसलाई नामाकरण गरिएको थियो र मानिसहरूलाई यो रोगदेखि एकदमै बढी डर लाग्थ्यो र सङ्क्रमितहरू बढी मात्रामा आत्तिन्थे पनि। समयक्रम बदलिएको छ। यहाँकैमा पनि 35 जना जति चाहिँ आइसोलेसनको लागि आउनु भएको थियो अहिलेसम्म हैन, थोरै जना बाँकी हुनुहुन्छ। 4 जना बाँकी हुनुहुन्छ। कस्तो रह्यो त्यो अनुभव? उहाँहरूलाई सुरुमा यहाँहरूले प्रवेश गराउँदाखेरि पनि तपाईँ निको भइसकेपछि तपाईँले प्लाज्मा दान गर्नुपर्छ र त्यसबाट अन्य कोही कोरोना सङ्क्रमितलाई उपचारको लागि सकारात्मक कार्य तपाईँबाट हुनुपर्छ भनेर पनि अगाडि नै भन्नुहुन्छ। उहाँहरूको रेस्पोन्स कस्तो रह्यो र यसको लागि दानको लागि पनि कतिको अगाडि बढ्नुभयो? सुरुवातमा आउँदाखेरि त्यहाँ हरेक मान्छे एकदमै डरले तर्सिएर, एउटा त रोगबाट तर्सिनु छँदै थियो, अर्को चाहिँ त्यहाँ गइसकेपछिको व्यवहार पनि राम्रो हुँदैन भन्ने उहाँहरूले सुन्नुभएको।
आवश्यकता पर्दाखेरि कुनै पनि कुरा पुरा हुँदैन भन्ने सुनेर कहीँ खाना टाइममा आउँदैन, कहीँ प्लास्टिकमा हालेर खाना चाहिँ फालिदिन्छ होइन, कसैले छुँदैनन् भन्ने। तर लाइन्सहरूले एउटा कुरा, हामी लगभग 150 जना लाइन्सहरू यो लकडाउनको दोस्रो दिनदेखि नै हरेक दिन आवश्यकताका सामानहरू लिएर घुमिरहेका छौँ। त्यो घुम्ने क्रममा हामीले त्यो जुन ट्याक्सी चलाउने 4 जनाको परिवार आएको कुरा गर्नुभयो, उहाँहरू हामीभन्दा लगभग 50 मिटर पर बस्नुभयो, नजिक आउनै चाहनु भएन। उहाँहरूलाई लागेको थियो कि नजिक गयो भने हामी रिसाउँछौँ वा डराउँछौँ भनेर। अनि त्यसपछि हामी 2 मिटरको दूरीमा गएर उहाँहरूसँग कुरा गऱ्यौँ होइन, यो रोग भने जसलाई आखिरी सबैभन्दा बढी फेसिलिटी भएको मान्छेलाई पनि यो रोग लागिसकेको छ, त्यो कुरा त हामीले बुझेका थियौँ। अनि उहाँहरू त्यहाँ बसिसकेपछि मान्छेहरू थपिँदै गए अनि आफ्नो सरसफाइ आफै गर्न थाल्नुभयो। सुरुमा चाहिँ सरसफाइ गर्न पनि उहाँहरू एकअर्काको गर्नु नपर्ला भन्ने जस्तो त्यो भावना भएको थियो। अनि हाम्रो लाइन्सका साथीहरू आफै त्यहाँ पिपी लाएर छिर्नुभयो, उहाँहरूले नै सबै सफा गर्दैछ। त्यस एकचोटि पछि फेरि गर्नु परेको छैन, 1 महिना उहाँहरूले आफै गर्न थाल्नुभयो। र दे आर भेरी ह्याप्पी। हामी बिहान 6 बजे 1.5 घन्टा योगा गराउँछौँ हाम्रो लाइन्सकै साथीहरू गएर होइन। उहाँहरूलाई दिउँसो हामी इन्टरटेन पनि गराउँछौँ, साथीहरू गएर नाच्नुहुन्छ, उहाँहरूलाई पनि नचाउनुहुन्छ। टेलिभिजन छ, इन्टरनेट छ, सबै सुविधाहरू हामीले राखेका छौँ। अनि मोनिटरिङ गर्ने हाम्रो एउटा कोठा पनि अलिक तल अर्को एउटा बिल्डिङमा छ, सीसी क्यामेराहरू राखेका छौँ। कतिजनाले चाहिँ अहिले टेस्ट पनि नगरौँ, 2-4 दिन अरू बसे हुँदैन भन्ने पनि भने मान्छेलाई त घर जान हतार भइरहेको हुन्छ नि। हामी 2-4 दिन अझ बढी बस्न पाए हुन्थ्यो वा जिउ गलेको पनि ठिक हुन्थ्यो कि होइन, नेगेटिभ आए पनि 2 दिन बढी बस्दा के हुन्छ भन्ने किसिमको धेरैजनाको त्यो एउटा अन्तरङ्ग कुराहरू चाहिँ निस्किँदाखेरि धेरै खुसी भयो। 1 जना मान्छे चाहिँ बिरामी हुनुभयो, लहरे खोकी पनि थियो, ज्वरो पनि थियो र सरकारले ठ्याक्कै फेरि फ्रीमा उपचार नगर्ने भन्ने बेला परेको थियो। उहाँको आर्थिक अवस्था चाहिँ निकै न्यून। हामीले हस्पिटल भर्ना गर्नलाई यति कोसिस गऱ्यौँ, 2 दिनसम्म कुनै पनि अस्पतालले डिपोजिट बिना राख्न मानेन, सिट भए पनि। अनि हामीले स्वास्थ्य विभागमा सम्पर्क गरेर त्यहाँको डाइरेक्टरज्यूले फोन गरेर नेपाल मेडिकल कलेजलाई त्यसको खर्चको रिभर्समेन्ट चाहिँ नि नेपाल सरकारले दिन्छ भन्ने अस्युरेन्स गराएपछि मात्रै हस्पिटल पुर्याउन सक्छ। अहिले उहाँ स्वस्थ हुनुहुन्छ? अहिले उहाँ स्वस्थ हुनुहुन्छ। पक्कै पनि अब कोरोना लागिसकेपछि जो सङ्क्रमित व्यक्ति छ उसमा मानसिक र शारीरिक किसिमका अप्ठ्याराहरू कस्तो आउँछ त्यो उहाँहरूलाई नै थाहा हुन्छ होइन। यहाँहरू त अहिलेसम्म कोरोना सङ्क्रमणको चपेटामा परिसक्नु भएको छैन, यद्यपि म परेको छैन तर लाइन्सको धेरै साथीहरू परिसक्नु भयो। त्यो कारणले गर्दा पनि यो विषयमा यहाँहरूलाई अझ बढी झुकाव पनि भएको हुनसक्छ। के अप्ठ्यारा हुन्छन् भनेर उहाँहरूले सेयर गरेपछि नै त यो कार्य अगाडि बढ्यो होला। लायन्स क्लब इन्टरनेसनलको जन्म 104 वर्ष अगाडि, त्यति बेला प्रथम विश्वयुद्ध चलिरहेको थियो र आधारभूत आवश्यकता पुरा गरेर पनि बचत गर्न सक्ने र आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने र रङ्गभेद पनि चरम सीमामा थियो नि। त्यो बिचको झगडामा समाजमा चाहिँ लुटपिट, हत्या, आतङ्क एकदम तीव्र रूपले अमेरिका, युरोप र अफ्रिकन कन्ट्री त्यो एरियामा चाहिँ त्यो इफेक्टेड भएको थियो। त्यो भइरहँदाखेरि चाहिँ लायन्सका जुन जन्मदाता मेलभिन जोन्स थियो, उनले के सोचे भने यदि आधारभूत आवश्यकता पुरा गरेर बचाउन सक्ने समुदायले त्यो आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने समुदायलाई केही न केही रूपमा आफूसँग भएका चिज कन्ट्रिब्युट नगर्ने हो भने समाज स्वस्थ हुने सम्भावना छैन। भनेपछि समाजलाई शान्त र समृद्धशाली समाज बनाउने हो भने त्यो चाहिँ नि डिस्ट्रिब्युट हुनैपर्छ। मदर नेचरले सबैलाई बराबरको चाहिँ नि चिज दिएको छ, हावा, पानी, जमिन सबै त आखिरी सबैलाई दिएको छ। र यो आफ्नो हिसाबले कमाइ गरेर बचत मात्रै गर्ने प्रक्रिया बढ्यो भनेदेखि समाजमा कोही पनि शान्त भएर बस्दैन भन्ने सोचका साथ हामीहरूको संस्था गठन भएको र आज नेपालमा 50 वर्ष पुग्दैछ लाइनिजम आएको 1971 मा। हाम्रो पनि के छ भन्दाखेरि हामीहरूले बचाएको सोच, समय, अर्थ कुनै पनि हुँदै नहुने कहाँ हामीहरूले यदि त्यो हामीले वास्तवमा सेवा गरे पनि होइन भन्छु म त, त्यो चाहिँ हामीहरूको कम्पलसरी सब्जेक्ट हो। त्यो भएन भने हामी आफै शान्तिसँग बाँच्न सक्दैनौँ, आफ्नै लागि पनि गरिरहेछौँ भन्ने सोचेर गर्नुपर्छ भन्ने सोचका साथ हामीले यो कुरा गर्दा अब अहिलेको झन् विश्वभरि भएको यो विषम परिस्थितिमा त हामी बाहिर निस्केर नगर्ने। ओके भने यहाँहरूले गर्नुभएको यो प्रयास एकदमै नमन योग्य छ। धेरैले यसबाट सहानुभूति मात्र होइन, आफ्नो जीवनयापनमा पनि सहजता महसुस गरेका छन् र अहिले घर पनि फर्किनु भएको छ। त्यही भाडामा फर्किनु भएको छ जहाँ घरपेटीदेखि एकदमै डराएर यहाँ आइसोलेसन सेन्टरमा आउनुभएको थियो। एउटा सत्कर्मका केही विषयहरूलाई म छुन चाहन्छु। यो त हामीले कोरोना र यो आइसोलेसन सेन्टरको कुरा गऱ्यौँ। यसभन्दा अगाडि पनि यहाँहरूले विभिन्न स्वास्थ्य सामग्रीहरू सरकारलाई सहयोग पनि गर्नुभएकै हो कोरोनाको कहर सुरु भएपछि। हामीहरूले सुरुमै हाम्रो मल्टिपलले 4वटा डिस्ट्रिक्ट छ, मल्टिपलै मिलेर चाहिँ नि करिब 58 लाख रुपियाँको ग्लोभ्स, KN95 मास्क होइन अनि पिपी चाहिँ नि सरकारलाई दियौँ हामीहरूले, स्वास्थ्य मन्त्रालयमा गएर दियौँ। त्यसपछि अनि यो VTM किट चाहिँ कम्बो भन्ने कुरा आयो। हामीहरूको 4वटै डिस्ट्रिक्टले त्यो पैसा चाहिँ हामीले एउटा इन्टरनेसनलबाट माग्यौँ हामीहरूले
अनि $10,000 चारवटै डिस्ट्रिक्टलाई आएको थियो। त्यो $40,000 बराबरको हामीले पुरै भिटिएम किट चाहिँ किनेर आवश्यक परेको अस्पतालहरूमा पुर्यायौँ। र त्यो बाहेक अब त्यति बेला पनि त्यो हामीले सुरुमा दिएका सामानहरू डिस्ट्रिब्युसनमा चाहिँ अलि समस्या देखिरहेका थियौँ हामीले। जुन अस्पतालहरूमा आवश्यकता परिरहेको थियो सरकारी अस्पतालहरूमा वा प्राइभेट अस्पतालहरूमा सामान राम्रोसँग डिस्ट्रिब्युसन नभइरहेको वा नपुगिरहेको भनौँ न एकैचोटि चाहिएको बेलामा। अनि हामी हरेक अस्पताल आफै पुग्न पनि थाल्यौँ। जति हामीले सक्थ्यौँ हामीले अस्पतालहरूमा स्वास्थ्य चौकीहरूमा ती सामानहरू पुर्याउन थाल्यौँ। र भिटिएम किट पनि हामीले अस्पतालमा जहाँ चेक हुन्थ्यो त्यहाँ देशभरि नै पुर्याउने काम चाहिँ गऱ्यौँ जति हामीसँग थियो। र त्यसपछि सबभन्दा बढी चाहिँ हामीले गरिरहेको खाद्यान्नमा यो दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरू जसले चाहिँ आज दिनभरि कमाएपछि बेलुकाको चाहिँ खाद्यान्न किनेर आफ्नो चुलो बाल्नुहुन्थ्यो उहाँहरूलाई समस्या पर्छ। र अर्को सङ्घ संस्थाहरू जसमा चाहिँ अभिभावकहरू हाम्रा वृद्धहरू राखिएको छ, साना बच्चा-बच्ची जसका अभिभावक छैनन्, मानसिक रूपले र शारीरिक रूपले अरूभन्दा कम सबल व्यक्तिहरूलाई राखिएका संस्थाहरू, धेरै सङ्घ संस्थाहरूले तिनीहरूलाई सहयोग गर्दै आइरहेका थिए। तर यो लकडाउनको बेलामा कुनै पनि सङ्घ संस्था बाहिर निस्किन सकेन, संस्था नै अप्ठ्यारोमा पर्यो। र हामी लकडाउनको दोस्रो दिनदेखि बाहिर निस्केर अहिलेसम्म पनि त्यो 103वटा संस्थाहरूसँग हामीले त्यति बेला कन्ट्याक्ट गरेर सेवा गर्ने मौका पायौँ। उहाँहरूलाई भनेका छौँ अन्तबाट भएसम्म चाहिँ हामीलाई फोन नगर्नु होला, तर हुँदै भएन भने फोन गर्नु होला भनेपछि बेला बेलामा फोन आउँछ र हामीले एक दिन पनि नकुराइकन त्यो आवश्यकता अहिले पनि पुरा गरेर त्यो फुड ब्याङ्कबाट लायन्स फुड ब्याङ्कबाट। हजुर, लायन्सकै कुरा गर्नुपर्दा अझ विशेषतः म यहाँलाई नै जोड्न चाहन्छु होइन। आँखा दानको त नेपालीहरूले अब बिस्तारै अब नेपालमा बढी भएर विदेशमा शुद्ध यो सहयोग गर्न थालिसकिएको अवस्था छ भने छाला दानको कुरा गर्नुपर्दाखेरि चाहिँ यो प्रचलन नै अलिक पछि पनि आएको हो र मानिसलाई यसको बारेमा त्यति धेरै चेतना पनि छैन। यहाँ यो दुवै कुराको लागि चाहिँ जनचेतना पनि फैलाइरहनु भएको छ। एउटा व्यक्तिले जिउँदै छँदा पनि त्यो किसिमको उसले त्यो आफूले त सोच्न सक्नु पर्यो नि, म मरेपछि मैले अरूलाई सहयोग गर्न सकौँ, मेरो शरीरको केही अङ्गहरू अरूलाई आवश्यक पर्छ भने दानका लागि म हिचकिचाउनु हुँदैन भनेर चाहिँ उसलाई रियलाइजेसन गराउनको लागि के गर्नुपर्दो रहेछ? मान्छेले सबभन्दा बढी रियलाइज गर्ने चाहिँ आफूले चिनजान भएको ठाउँमा त्यो समस्या आइसकेपछि, जस्तै कसैको घरमा आगलागीको केस भयो र आवश्यक पर्ने बित्तिकै आफ्नो मान्छेलाई पीडाबाट मुक्त गराएर बचाउनको लागि छाला पाइएन भनेपछि त्यो थाहा पाउने सम्पूर्ण मान्छेले चाहिँ नि छालादानको लागि सजिलैसँग तयार हुने रहेछ होइन। आँखाको पनि त्यही हो, आँखाको त अब समस्या छैन, कोर्नियाको चाहिँ नेपाललाई पर्याप्त भएर विदेशमा पनि पठाउन सक्ने भइसकेको छ। र भस्मेश्वर आर्यघाट पशुपतिमा चाहिँ नि आँखा निकाल्न सक्ने एउटा सानो कोर्निया कलेक्सन सेन्टर तिलङ्गा अस्पतालसँग मिलेर मेरो आफ्नै होम क्लब लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथले सुरु गर्यो, जुन आज अब देशभरि नै फैलिएर कोर्नियाको समस्या छैन। अब छालाको ठुलो समस्या छ। 2200 भन्दा बढी मानिस चाहिँ नि हरेक वर्ष आगलागीको केसमा वा यो इलेक्ट्रिसिटी सर्टमा पनि परेर पोलेको केसमा छाला नपाएका कारणले एकदमै पीडादायी मृत्यु चाहिँ वर्ण गर्न बाध्य छन्। र यो छाला चाहिँ इन्डियाबाट किनेर ल्याएर त्यो प्रत्यारोपण गरिन्छ यहाँ। त्यो किन्न बम्बई, स्पेसली बम्बईबाट आउँदो रहेछ। त्यो जाँदाखेरि मान्छे अब यहाँ कागज दियो, 3टा मन्त्रालयको स्वीकृति लिनु पर्थ्यो, अर्थ मन्त्रालयको, स्वास्थ्य मन्त्रालयको, गृह मन्त्रालयको। अहिले हामीले पहल गरेपछि चाहिँ छाला ल्याउनको लागि, किनभने ह्युमन अर्ग्यान हो नि त, फेरि त्यसका विभिन्न कुराहरू पनि छन्, ट्राफिकिङका कुराहरू हुन्छन्, त्यो भएर त्यो सही पनि थियो। अहिले हामीले अनुरोध गरेर छाला ल्याउनलाई चाहिँ स्वास्थ्य मन्त्रालयको मात्रै स्वीकृति लिए पुग्छ। र त्यो अब प्लेनमा जाऊ, त्यहाँ बस, होटेलमा होइन, फेरि एकजना मान्छे मात्रै त्यो किन्न जान पनि डराउने। अब विदेश गएर छाला किन्न जाँदाखेरि अनि साथी लिएर जाऊ, त्यहाँ हस्पिटलमा किनेर ल्याऊ गर्दाखेरि 25 देखि 40% त्यो जुन शरीरको अङ्ग जलेको मान्छे उसलाई त्यो छाला ल्याउनलाई 2 देखि 4 लाख भारू पर्थ्यो त्यति बेला। र हामीले चाहिँ अब होइन यसलाई चाहिँ के रहेछ त, यसको वास्तविक कस्ट के रहेछ भनेर सबै क्यालकुलेसन गर्दाखेरि 40% बर्न भएको छ भने पनि त्यो छाला यहीँ उपलब्ध गराउन सक्यो, उहीँ इन्डियाबाटै ल्याउने छाला भनेदेखि 40-45 हजार नेपालीमा उपलब्ध हुँदो रहेछ। त धेरै गुणा फरक पर्दो रहेछ भनेर म आफू 2 वर्ष अगाडि डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि लायन्स स्किन ब्याङ्क भनेर हाम्रो उसको किर्तिपुरको छाला अस्पतालसँगै सहकार्य गरेर डाक्टर राईले हामीहरूलाई धेरै सहयोग गर्नुभयो। मिलेर चाहिँ हामीहरूले त्यहाँ उहाँले हामीलाई एउटा कोठा उपलब्ध गराउनु भयो। हामीले त्यहाँ पर्ने सम्पूर्ण आवश्यक सामानहरू राखेर चाहिँ स्किन ब्याङ्क सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अहिले जबसम्म अब नेपालीहरूले छालादान चाहिँ अपरिहार्य छ, हाम्रो शरीरको छालाले मेरो छाला दान गरिसकेपछि मरणोपरान्त 2 जना 40% शरीर जलेको मान्छेलाई पीडामुक्त गरेर बचाउन सक्छ भन्ने भावना सबैतिर फैलिसकेपछि त विदेशबाट ल्याउनु नपर्ला, तर अहिले ल्याउने विदेशबाटै हो। अहिलेसम्म कतिजना जतिले चाहिँ आफ्नो छाला दान गर्नु? 10 वर्ष भयो नेपालमा यो छाला निकाल्ने टेक्नोलोजी आएको, मरणोपरान्त छाला निकाल्न सक्ने एकदम पातलो झिल्ली निकालिन्छ। मानिसलाई कस्तो पनि त्यो 10 वर्षमा 29 जना
ओ यो 10 वर्षमा पनि अझै पनि जनचेतना यहाँहरूले फैलाइरहनु भएको छ, तर प्रयास कहाँनिर कमी भयो अथवा के भयो? मानिसले अहिले नै के सोच्छन् भने मेरो कोही आफन्त बित्यो, उसको छाला दान गर्ने हो भने उसको छाला पुरै निकालिन्छ, एकदमै भयावह स्थिति देखिनु पर्ने हुनसक्छ त्यो शवको भन्ने पनि डर छ, जबकि त्यस्तो होइन नि त। त्यो अवश्य होइन, झिल्ली मात्रै निकालिन्छ, पाखुराहरूको थाईको पेटमा र पछाडि ढाडको स्किन निकालिन्छ। त्यो सबै शरीरको स्किन निकालिसक्दा एउटा ट्युबमा पनि भरिँदैन, त्यति पातलो निकालिन्छ। मान्छे बितिसकेको 6 घन्टाभित्र स्किन निकालिसक्नुपर्छ। यदि डेड बडीलाई चाहिँ फ्रिजमा राखेको छ भने 24 घन्टाभित्र निकाल्न सकिन्छ। र हामीहरूको यो अस्पताल छाला अस्पतालमा चाहिँ हामीहरूले 2 जना मान्छेहरूलाई त्यहाँ काम गरिरहनु भएको छ यो स्किन निकाल्ने, उहाँहरूलाई खबर गर्यो भने 2 घन्टाभित्र उपत्यकाको कुनै पनि ठाउँमा आएर उहाँहरूले स्किन निकाल्नुहुन्छ। मानिसको मृत्युपछि उसलाई बोकेर लग्नु अस्पताल लानु पर्दैन होइन। आर्यघाटमा लगेको छ भने आर्यघाटमै आइदिनुहुन्छ, कुनै हस्पिटलमा आइदियो भने त्यहाँ आइपुग्नुहुन्छ, घरमा भने घरमा आइपुग्नुहुन्छ। र त्यो स्किन निकालिसकेपछि जुन निकालेको स्किन छ त्यसलाई 5 वर्षसम्म प्रिजर्भ गरेर राख्न सक्ने प्रविधि हामीसँगै छ, तर त्यो प्रविधि काममै आएको छैन, किन स्किनै छैन हामीसँग। र उताबाट इन्डियाबाट चाहिँ बल्कमा त्यो ल्याएर एउटा स्किन ब्याङ्कको रूपमा राखिसकेपछि हजुरको छालाको के छ भने म यो यहाँ जानकारी दिन किन चाहिरहेको छु भने जो मान्छे बर्न केसमा पर्छ, सबभन्दा बढी बर्न केसमा पर्ने भनेको महिलाहरू, जो अहिले पनि दाउराले खाना पकाउन बाध्य हुनुहुन्छ। 50% भन्दा बढी चाहिँ यो दाउराले खाना पकाएकै बेला आगो लागेको ऊ छ, त्यसमा महिलाहरू धेरैजना इफेक्टेड हुनुहुन्छ। अब उहाँहरूलाई हस्पिटल पुर्याउने बेलासम्ममा जुन प्रविधि गर्नुपर्ने हो, जुन जे गरेर लग्नुपर्ने हो त्यो गर्न पनि जानिसकेका छैनौँ। त्यसको लागि अहिले हामीले एउटा मोबाइल एप तयार गर्न दिइसकेका छौँ। सबैको त्यो मोबाइलमा त्यो भयो भनेदेखि 45% उपचार चाहिँ त्यहीँ हुन्छ बाटो त्यो घटनास्थलबाट हस्पिटलसम्म पुर्याउँदाखेरि कति पानी हाल्ने, कस्तो पानी हाल्ने, कसरी लग्ने, छोप्ने कि नछोप्ने होइन, यी जुन कुराहरू छन् त्यो कुराहरूको कारण नै 45% चाहिँ नि के हुन्छ त भन्दाखेरि क्योर हुन्छ। अब पुगिसकेपछि 40% होइन, यहाँ बचाउन त 51% बर्न भएको मान्छेलाई पनि नेपालमा बचाइएको छ। तुरुन्तै छाला भेट्यो त्यति बेला चाहिँ होइन। त्यो स्किन नै भेट्नु बाहेक अरू कुनै उपचार छैन। 10% हजुरको बर्न भयो भने पनि कसैको आफ्नै शरीरको अर्कोतिरको अङ्गको छाला निकालेर त्यसलाई बचाउने हो। अब 25% भन्दा बढी बर्न भयो भने त अरू ठाउँबाट निकाल्ने, आफ्नो ठाउँबाट शरीरबाट निकाल्ने सम्भावना हुँदैन। र जुन हामीहरूले व्यक्तिले आफै बम्बई गएर चाहिँ छाला किनेर ल्याउनुपर्छ, त्यो समय अवधि छ नि, त्यो समय अवधिमा छाला ल्याइसक्दा पनि यता इन्फेक्सन भएर मान्छे बचाउन सकिएको छैन। कति भयावह स्थिति छ यो विषयमा, जति सोच्यो जति यसको बारेमा अध्ययन गर्दै गयो भने पनि एकदमै डरलाग्दो स्थिति छ होइन। तर अब अहिले हामीले कार्यक्रम प्रयासमा यो विषयलाई चर्चा गरिरहँदाखेरि अझ समय सापेक्ष पनि हुनसक्छ, किनकि जाडो महिना आउन लागेको छ। घरमा हामी ग्यास हिटर ताप्छौँ होइन, ग्यासकै प्रयोग पनि बढी गर्छौँ, तातो आगो बालेर नजिक बस्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि जुनसुकै अवस्थामा कसैसँग पनि केही न केही घटना हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो विषयमा किन नसोच्ने त? छाला दान गर्न सकिन्छ भने, आफ्ना आफन्त कोही बितेका छन् भने उहाँको छाला किन दान नगर्ने? अब यो गएको दशकौँमै यो जाडो महिना छ नि सबैभन्दा भयावह हुनेवाला छ यो विषयमा। किन भनेदेखि हामीहरूले विदेशबाट स्किन पनि ल्याउन सकिरहेका छैनौँ, स्टकमै भएको ल्याउनु पनि प्लेनहरू चलेको छैन। प्लेनमा एकदम चिसोमा राखेर छोटो समयमा यहाँ ल्याएर त्यसलाई फेरि प्रिजर्भ गरिसक्नुपर्ने हुन्छ होइन, त्यो पनि ल्याउनु पाएका छैनौँ। र यहाँ जुन अलिअलि बढिरहेको थियो मरणोपरान्त शरीरको छाला दान गर्ने प्रक्रिया, त्यो पनि टोटल्ली यो कोरोनाको कारणले चाहिँ के भएको छ, स्टप भएको छ। कोरोना भएको हो कि भनेर आफ्नो मान्छेको लासलाई त आफूले छुन नपाउने स्थिति छ भने स्किन निकालेर राख्न सक्ने सम्भावना भएन भनेपछि यो बडो डरलाग्दो स्थिति आउँछ। र म लगायत मेरा साथीहरू जो यो स्किनको चाहिँ नि उसमा लाग्नु भएको छ, छालादानको प्रयास गराउनलाई देशभरि, हाम्रोमा पनि कस्तो हो भने हामीले लाइन्सका कार्यक्रमहरूमा मात्रै यी कुराहरू राख्ने मौका पाउँछौँ होइन। अहिले मिडियाहरूले केही यो कुराहरूलाई अगाडि बढाइदिनु भएको छ, त्यति बेला नि अलिकति बढाइदिनु भएको थियो। लाइन्सको कार्यक्रममा राख्दा अलमोस्ट सबै लाइन्सलाई थाहा भइसक्यो यो। तर लाइन्स आफै मृत्यु पश्चात चाहिँ छालादान गरेर यो जति माग छ त्यो पुरा हुने सम्भावनै छैन। यो त देशभरि फैलिनु पर्ने कुरा हो।
त्यसमा हामीलाई जान पनि अप्ठ्यारो भइरहेको छ। स्किन ब्याङ्ककै कुरा गर्ने हो भने पनि कीर्तिपुरमा मात्र छ होइन? कीर्तिपुरमा मात्रै छ। अब काठमाडौँभन्दा बाहिर यो अवस्था कसरी झेलिरहेको छ भने उहाँलाई हामीले सहयोग गर्न कतिको हदमा सक्ने अवस्था यहाँ ल्याउनै पर्छ, काठमाडौँ ल्याउनुपर्छ। काठमाडौँ ल्याउनुपर्छ। र त्यहाँ हामीले यहाँले भन्नुभयो, मैले जोड्न चाहेँ किनकि यही विषयमा काम गरिरहँदा त एउटा चिकित्सकलाई जति नलेज नभए पनि थोरै कुराहरू त यहाँलाई धेरै थाहा छ नि त, हामीलाई जति थाहा छ त्योभन्दा। कुनै व्यक्तिलाई अब खाना बनाउँदा बनाउँदै जलेको अवस्था भयो भने अब हतार हतार अस्पताल दौडाउनु पर्यो भने त्यही गर्नुपर्ने फर्स्ट एड औषधोपचार के हुन्छ? हामीले खाली पानी राख्ने, नर्मल पानी राख्ने, नर्मल पानी राखेर छिटोभन्दा छिटो छालाको उपचार हुने ठाउँमा पुर्याउने। त्यसलाई छोप्नु ओर्नु भएन, पानी मात्रै हो त्यसको। अब छाला दानको यति धेरै प्रयास गरिरहँदाखेरि पनि त्यति धेरै जनचेतना फैलाउन सकिरहेको अवस्था छैन। अझ अब कोरोनाले गर्दाखेरि त जति थियो त्यो पनि रोकियो। यहाँहरूको लाइन्स अन्तर्गत त जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले आफ्नो परिवारमा कोही बित्नुभयो भने उहाँको चाहिँ हामी छाला दान गर्छौँ भन्ने किसिमको प्रतिबद्धता जस्तो पनि मौखिक रूपमा नभए पनि त्यो भइ नै रहेको छ। फर्म पनि भराइरहेको छौँ हामीले। हजुर हजुर, फर्म पनि डेभलप गरेर फर्म पनि स्किन डोनेसनको फर्म भराइरहेछौँ। तर कुनै पनि विश्वको कानुनले के भन्छ भनेदेखि मैले छालादान गर्छु भनेर फर्म भरेको छु भने पनि भोलि मेरो मृत्यु पश्चात मेरो परिवारले ओके नभनेसम्म शरीरको कुनै पनि अङ्ग निकाल्न पाइँदैन। भनेपछि परिवारलाई हामीले मेरो यो इच्छा हो भनेर जाने। अब म भनौँ न, म आफू बित्ने बेलामा मैले मेरो परिवारलाई जे भने हुन्छ, परिवारले आखिर बितिसकेपछि त उसको यो इच्छा थियो है भन्ने त मनमा राख्छ। त्यो कारणले चाहिँ यसलाई डेभलप गर्नुपर्ने हुन्छ। यो चाहिँ भावनाको प्रयास हामीले जोड्न चाह्यौँ। जस्तो हामीले जिउँदै छँदा अहिले पनि मैले मेरो परिवारलाई भनिरहेँ भने म बितेपछि मेरो छाला दान गरिदिनु अथवा म बितेपछि मेरो आँखा दान गरिदिनु, होइन? यो कुराहरूलाई हामीले भन्दै गयो भने भोलि त्यो परिवारका जोसुकै व्यक्तिले पनि नाइ भन्दैन नि त, सहजै रूपमा भन्दैन। अनि अरू पनि छ उपायहरू, जस्तै मेरो परिवारमै कसैलाई त्यस्तो घटना भयो भने मैले जिउँदैमा पनि स्किन डोनेसन गर्न सक्छु। आफ्नो नाता बाहेक चाहिँ गर्न पाइएन, किनभने फेरि यो बेचबिखनमा जान्छ, तस्करीपट्टि जान्छ, होइन? कानुनले चाहिँ आफ्नो परिवारलाई दिन पाइन्छ भन्छ। तर स्किन चाहिँ जिउँदैमा दिइसक्यो भने पनि त्यो दिने मान्छेलाई पनि बाँचुन्जेलसम्म केही न केही अप्ठ्याराहरू परिरहन सक्ने सम्भावना छन् भन्छ मेडिकलले। र अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि स्विजरल्यान्डमा अहिले सिन्थेटिक छाला चाहिँ डेभलप भएको छ। जस्तै हामीहरूको शरीरमा अङ्ग जलिसकेपछि धेरैचोटि चाहिँ एकचोटि मात्रै प्रत्यारोपण गरेर पुग्दैन, दुईचोटि पनि गर्नुपर्ने हुनसक्छ, तीनचोटि 4-5-6वटा अपरेसन गर्नुपर्छ। हामीले त्यो हेर्ने मौका पनि पायौँ। यसमा लागिरहेको 2-3 वर्ष भयो। डाक्टरहरूले धेरै सहयोग गर्नुभएको छ, हाम्रो छाला अस्पतालको डाक्टर साहबहरूले। अहिले स्विजरल्यान्डमा चाहिँ सिन्थेटिक एउटा चाहिँ नि उत्पादन भएर युरोपभरि त्यो चलिरहेको छ। त्यो चाहिँ अहिले हाम्रो आफ्नै कोही मान्छेको छाला दिनुभन्दा पनि बेटर छ। कमसेकम आफ्नो मान्छे त जोखिममा परेन नि। जोखिममा पनि परेन, कसैको स्किन पनि चाहिएन, त्यो कृत्रिम हो। तर त्यसले चाहिँ के भन्दाखेरि यो साँच्चीकै ओरिजिनल छाला दिनुभन्दा पनि राम्रो काम गरिरहेछ। अब नेपालमा त्यो हामीले भित्राउन त धेरै समय पनि त्यो निकै महँगो छ, तर एकदम छिटो त्यसलाई ल्याउँछौँ हामी। म यो टेलिभिजन मार्फत सबैजनालाई बाचा गर्छु, होइन? हामी त्यसमा लागिरहेछौँ। सम्भवतः अहिलेसम्म हामीले 1 लट ल्याइसक्थ्यौँ होला। अब यो कोरोनाको असर जुन आउने जानेमा बन्द हुँदैन त्यो बेलासम्म त सम्भावना भएन। यहाँहरूले ल्याउनु भएकै खण्डमा पनि, तर यहाँ जसलाई पर्छ, जो बिरामी हो, जो जलेको हुन्छ, उसको परिवारको लागि त फेरि खर्च त महँगै पर्न सक्छ। यस्तो सुरुमा मेरो सोचको कुरा म यहाँ राख्दैछु। के गर्न लागेछौँ हामीले भन्दाखेरि हामी केही आफ्नै तर्फबाट रकम जम्मा गरेर 20-50 जनालाई पुग्ने ल्याउँछौँ र त्यसलाई यहाँ चाहिँ पहिला त हामीले प्र्याक्टिकलको रूपमै हेर्नु पर्यो, होइन? कति हाम्रो डाक्टर साहबहरूले कसरी त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ, नयाँ चिज हो, प्रयास गर्छौँ। त्यो प्रयास गरेपछि हामी विश्वस्त छौँ 99% त्यो सफल हुन्छ, किनभने भइसकेका छ। त्यसका भिडियोहरू पनि हामीले पाइसकेका छौँ। त्यो भइसकेपछि अब मिडियालाई, राजनीतिक कर्मीलाई, व्यापारीहरूलाई, समाजका अरू मानिसहरूलाई हामीले प्रेसर दिने हो, नैतिक प्रेसर दिने हो। ल है, पैसा भयो भने त सजिलैसँग बचाउन सकिँदो रहेछ नि त। त्यो पैसा म्यानेज गर्ने काम लाइन्सको मात्रै होइन, हामीले सुरु गऱ्यौँ, हामी पनि पार्टनर बन्छौँ। तर यो त हरेकको काम हो, मिडियाले यो कुरा हरेकलाई पुर्याइदिनु पर्यो, होइन? र व्यापारिक क्षेत्रका मान्छेहरू अहिले त्यो के सामाजिक केमा 1% फाइदाको खर्च गर्नुपर्छ भन्ने छ, होइन? सरकारमा जाने मानिसहरू जसले चाहिँ कर उठाइसकेपछि त्यो करको पैसाले त स्वास्थ्य, शिक्षा, बत्ती, धारा, होइन, त्यो त जिम्मेवारी हो नि त। त्यो जिम्मेवारी लिन्छु भनेर जानुभयो नि त उहाँहरू। त्यो करको पैसाले राम्रा गाडी र मेरो परिवारको भविष्य सुरक्षित गर्छु मात्रै भनेर गएको त होइन। भइ त्यस्तो रहेछ, तर गएको त त्यो पक्कै होइन। जोसुकै भए पनि आज को पक्षमा होला, विपक्षमा होला, भोलि फेरि परिवर्तन हुन्छ। तर सबैको जुन देखिया छ उहाँहरूलाई पनि प्रेसर दिने हो। हेर्नुहोस् है, तपाईँहरूको एउटा गाडीको पैसाले त्यो 2200 जनालाई बचाउन सकिन्छ। मानव भइसकेपछि अर्को मानवलाई बचाउनु जस्तो ठुलो धर्म केही पनि छैन।
म आफैलाई पनि त बचाउँदैछु नि। इट क्यान ह्यापन टु मी अल्सो। मेरो परिवारलाई पनि हुनसक्छ भनेपछि म आफूलाई पनि बचाउँदैछु, मेरो परिवारलाई पनि बचाउने बाटो बनाउँदैछु, मेरो समाजलाई, मेरो राष्ट्रलाई। त्यसपछि भोलि सकियो, नेपालीहरूले चाहिँ नि धेरै चाहिँ नि यसलाई चाहिँ जम्मा गर्न सक्यो भने जुन ठाउँमा त्यो पुग्न सकेका छैन अरू राष्ट्रलाई पनि त मान्छे बचाउनु हाम्रो एउटा धर्ममा पनि पर्छ होइन। यहाँहरूले अब प्लान गरिरहनु भएको छ, सोच पनि विकास गरिसक्नु भएको रहेछ, निकै खुसी लाग्यो कार्यक्रम प्रयासमा यो बताइ पनि दिनुभयो। अब कोरोना सकियो अथवा सामान्य रूपमा कुनै खोप नै आइसकेपछि त अलि साम्य हुँदै जान्छ नि त, त्यसपछि यहाँहरूले प्रयासलाई अगाडि बढाउनु भयो भने कति समय जति लाग्ला? 1 वर्ष चाहिँ करिब लाग्ला, किनभने ठुलो रकम हो। अब फेरि के भयो भन्दा नि जुन हामीले व्यक्तिगत रूपमा पैसा सङ्कलन गरेर ल्याउने भनेको थियौँ त्यो दिने मान्छेहरूको पनि अब आर्थिक अवस्था बिग्रिँदै गएको देखिरहेको छु। यो कोरोनाले जुन विश्वभरि नै इकोनोमिकल क्राइसिस बनाएको छ यसमा राम्रो रूपले विश्व उठ्दै गयो भने पनि एटलिस्ट 1 डेकेड लाग्छ यसलाई अहिलेको अवस्थामा पुग्नलाई। त्यो मेरो आफ्नो व्यक्तिगत सोचाइ हो, तर देखिने पनि त्यही देखिरहेछ। भनेपछि हामीले जुन एउटा बजेट चाहिँ नि तयार गरेर ल्याउने सोच बनाएका थियौँ अब त्यो दायरा अलि बढाउनु पर्ने हुन्छ, त्यो घट्न सक्छ, त्यो हामीले फिल गरिरहेका छौँ होइन। अब सहयोगी हातहरू बढ्नु पर्यो, सहयोगी हातहरू बढ्नु पर्यो, किनभने सहयोग जति जति एमाउन्टको आउनु पर्ने थियो त्योभन्दा कम आउँछ तर कम आउँछ। जस्तै दैनिक हामी सबैजना साथीहरूसँग कुरा गर्छौँ। र अर्को कुरा के भने सबभन्दा पहिला डर घटाउने, कोरोनाको डर घटाउने र के त म मात्रै बाँच्ने होइन म अरूलाई पनि बचाइने भने बाँच्न सक्दिनँ भन्ने भावना। हामी त्यो 150 जना करिब लाइन्सहरू पहेँलो ज्याकेट लाएर हरेक दिन बाहिर किन हिँडिरहेका छौँ भन्दाखेरि मान्छेको डर कम होस्। डर त हामीलाई पनि ज्यानको माया नभए त को छ र। तर हामी यो देखाइरहेछौँ घरमा गाली खाएर पनि भन्दाखेरि डराएर मात्रै हुँदैन, ठ्याक्कै ब्लक गरेर चाहिँ संसार चल्न सक्दैन। खालि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी मात्रै बाहिर निस्केर चाहिँ यो विश्व चल्दैन। उहाँहरूलाई सहयोग गर्नलाई हामी पनि सँगसँगै बाहिर निस्किनुपर्छ, काम गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो मैले भन्ने गरेको छु त्यो प्रमाणित पनि हुँदै आएको छ, सामाजिक दूरी फिटिक्कै अपनाउनु हुँदैन, भौतिक दूरी अपनाउनु पर्छ। र सामाजिक रूपमा अहिले सबैभन्दा बढी सामिप्यता प्राप्त गर्न आवश्यक छ मान्छेले, चाहे फाइनेन्सियली क्राइसिस भएको मान्छे होस्, चाहे खाना खानै नपाएको मान्छे होस्, मेडिकल्ली अप्ठ्यारो परेको मान्छे होस्, वा कोरोनाले सङ्क्रमित भएर घर एक्लै बसेको मान्छे होस्, उनलाई जस्तो सामाजिक सामिप्यता त्यो फोनमा हुनसक्छ, च्याटिङ गरेर हुनसक्छ होइन। झ्यालमुनि गएर हामी साथीहरूलाई हात लाएर कराउँछौँ कोरोनामा बसेको साथीहरूलाई। अप्ठ्यारोमा परेका र चिन्तामा रहेकालाई हामी छौँ है भनेर हौसला दिनु पनि निकै। जस्तै रूपाजी आफै पनि सङ्क्रमित हुनुभयो, त्यो 15 दिनको वा 14 दिनको जुन अप्ठ्यारो छ त्यो त हजुरले त राम्रोसँग फिल गर्नुभयो। त्यति बेला दुईजनाले आएर गफ गरिदिँदा पनि, पर बसेर गफ गरिदिँदा पनि त्यो धेरै ठुलो लाग्दो रहेछ भनेर साथीहरूले हामीलाई भन्नुभयो। अवश्य पनि कसैले मेसेज गरेर होइन शुभकामना मात्र दिँदा पनि तपाईँ ठिकै छिट्टै निको हुनुहुनेछ मात्र भन्दाखेरि पनि त्यो सहानुभूतिको पनि अर्थ एकदमै धेरै ठुलो हुँदो रहेछ यो बेलामा। त्यो योपालि यो सोसियल मिडियामा जति पनि साथीहरू मैले चिनेका साथीहरू सङ्क्रमित हुनुभयो, अब त्यो सोसियल मिडियामा हाल्दाखेरि मैले एकजनालाई पनि गेट वेल सुन भनेर लेखिनँ। मैले हरेकलाई के लेखेँ, यु विल बी अ विनर। एक्ज्याक्टली यो जित्ने कुरा हो, यसलाई डर छोडेर यसलाई जितेर निस्किने कुरा हो। एकदमै भनौँ न मानसिक रूपले मान्छे गलेको अवस्था चाहिँ हुँदो रहेछ, त्यो मानसिक अवस्था अलिकति चाहिँ नि प्रबल बनाउन सकियो भनेदेखि चाहिँ यसलाई जित्न सकिँदो रहेछ भन्ने सोचका साथ हामी लागिरहेछौँ। एकदमै अनन्त सर, यहाँको कति धेरै कार्यहरू छन् होइन। हुन त शिक्षकको रूपमा काम गर्नुभएको व्यक्ति, खासमा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। मैले सोध्न चाहिहालेँ जीवन के रहेछ त? जीवन खुसी साथ गर्ने सङ्घर्ष। अब यसलाई दुःखको रूपमा लिनुभयो भने चाहिँ सङ्घर्षमा सफल हुँदैन, खुसी साथ गरेको सङ्घर्षमा सफलता पक्का हुन्छ। र मैले ठ्याक्क व्याख्या गर्ने जीवन भनेको चाहिँ पृथ्वीमा 2/3 पानी छ, 1/3 जमिन छ भनेपछि 2/3 हाम्रो लाइफमा दुःख छ, 1/3 खुसी छ। त्यो खुसी पनि कुनै सम्म छ, कुनै पिच भएको छ होइन, कुनै धुलो उड्दै छ, कुनै जङ्गल छ, कुनै पहाड छ, कुनै हिमाल छ, नदी छ होइन। भनेपछि त्यो हो, त्यसमा आफूलाई कसरी चाहिँ त्यो प्रकृतिले जसरी आफूलाई डिजाइन गरेको छ त्यसै गरेर हाम्रो लाइफ डिजाइन गरिदिएको जस्तो लाग्छ। यहाँ धर्मलाई मान्छु तर म मन्दिरलाई मान्दिनँ भन्नुहुन्छ होइन, किन? धर्म भनेको मूर्ति पूजामा हुन्छ भन्ने म मान्दिनँ। भनौँ न मूर्तिकारले मूर्ति बनाउँदाखेरि चाहिँ नि जुन ढुङ्गा टुक्रेर जान्छ कङ्कड हुन्छ, जुन ढुङ्गा सहन सक्छ त्यो मूर्ति बन्छ भन्छन्। आखिर मान्छेको जीवनलाई भनेको त्यही हो, जो टुक्रेर जान्छ उसले अरूलाई कुनै पनि सहयोग गर्न वा इन्सपायर गर्न सक्दैन होइन। जसले सहन सक्छ उसैले इन्सपायर गर्ने हो। र यदि साँच्चीकै मैले मान्ने धर्म भनेको फेरि मदर नेचरलाई हो।
मदर नेचरलाई हो र आत्मामा चाहिँ नि ईश्वरले बास गर्नुहुन्छ, जसको जुन जुन ईश्वर मान्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने कुरामा मेरो विश्वास छ। मन्दिरमा हुनुहुन्छ भने त म फिटेकै विश्वास गर्दिनँ। त्यो धर्म देखाउन जाने हो र आफूले पाप गरेको अनुभूति भएर त्यहाँ गएपछि घट्छ भन्ने आफूलाई त्यो विश्वास दिलाएको मन्दिरमा जाने धर्म भनेको चाहिँ। त्यो मेरो सोचमा फेरि कसैलाई यसले अप्ठ्यारो लाग्छ भने म फेरि माफी पनि माग्न चाहन्छु। यति धेरै सत्कार्यहरू गरिरहनु भएको छ होइन, प्रयासहरूमा अब सँगै मिलेर अगाडि बढिरहनु भएको छ। यद्यपि लायन्सलाई पनि अब मानिसहरूले कसरी पनि लिन्छन् भन्दाखेरि अलिकति हुने खानेहरूले चाहिँ यसमा आफूलाई सरिक गराउन सक्छन्, चाहेर पनि हामीले गर्न सक्दैनौँ किनकि बेला बखतमा यसमा सहयोग दिन सक्नुपर्ने हुँदो रहेछ आर्थिक रूपमा पनि भन्ने पनि छन्। अलिकति लायन्सकै बारेमा थोरै प्रस्ताव दिन पनि मैले अनुरोध गरेँ। LIONS लिबर्टी इन्टेलिजेन्स आवर नेसन सेफ्टी यसको फुल फर्म हो र यो भनेको संस्था चाहिँ नि हामी ड्युज तिर्छौँ हरेक वर्ष। मैले 1 वर्ष ड्युज तिरिनँ भने म लायन्सको मेम्बर रहन्न। $43 हामी अन्तर्राष्ट्रियमा चाहिँ हरेक वर्ष ड्युज तिर्छौँ। भनेपछि डेफिनेटली आफ्नो आधारभूत आवश्यकता पूर्ण भइसकेपछि केही न केही रकम बढ्दैन भने यसको सदस्य बन्न सकिँदैन, त्यो सत्य कुरा हो होइन। तर सेवा गर्नको लागि लायन्स नै बन्नुपर्छ भन्ने छैन। हामीले गर्ने सेवाको कार्यमा हामीले कहीँबाट पुँजी जुटायौँ भनेदेखि त्यो सेवा गर्ने साथीहरू त समाजको अरू धेरै हुनुहुन्छ नि। तर लायन्सको मेम्बरै बनेर अगाडि बढ्न केही पैसा त पक्कै चाहिन्छ। जस्तै अहिले आइसोलेसन सेन्टर चलाएका छौँ हामीले व्यक्तिगत खल्तीबाट र लायन्स क्लबहरू जुन क्लबहरूले पनि आफ्नो क्लबका साथीहरूबाट उठाएर त्यो पैसाले मात्रै 4 छाकको खाना त्यहाँ खुवाउने, अरू जुन जति पनि सामानहरू हामीले किनेका छौँ साधारण औषधिहरू त्यो रेस्टुरेन्टबाट त्यो माथिसम्म हरेक दिन 20 जना साथीहरू बस्नु भएको छ, उहाँहरूले खाना पुर्याउनुहुन्छ। हाम्रो डिस्ट्रिक्ट गभर्नर यो वर्षको टङ्कबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ आफै पनि खाना पुर्याउनु पनि कुद्नुहुन्छ, स्प्रे गर्न कुद्नुहुन्छ, बढार्न कुद्नुहुन्छ होइन। त्यसरी चाहिँ हामीले चलाइरहेछौँ। परेको खण्डमा कुनै पनि काम गर्न हिचकिचाउनु पनि भएन होइन। इभन त्यहाँ भित्र गएर हामी सफाई गरिरहेछौँ भनेपछि हिचकिचाउनु त कुरै भएन। एकदमै यहाँलाई आफूले गर्दै आइरहेको अहिलेसम्मको यो कामहरूमा पनि छालादानको हामीले कुरा गऱ्यौँ। आँखादानमा 2003 तिर यहाँहरूले थप प्रयास गर्नुभएको कारणले गर्दा अहिले हामी अन्य देशलाई सहयोग गरिरहेका छौँ। यो ठाउँसम्म आउँदाखेरि मैले जीवनमा यो कार्य जुन गरेँ, जुन मोड लिएँ यो ठाउँबाट, त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। यो नै ठुलो समय रहेछ, विशेष समय रहेछ भनेर फर्किनु पऱ्यो भने कुन समयलाई हेर्नुहुन्छ? त्यस्तो कुनै पनि समय छैन। त्यस्तो समय मेरो जीवनमा आइसकेको छैन। जब मैले एउटा कुरा सुनेको छु म्याम, अहिले विश्वमा 16वटा देश छन् जुन चाहिँ खाना खान नपाएर मान्छे मर्ने देशहरूको लिस्टमा। अब केही वर्षमा नेपाल पनि त्यसमा पर्छ भनेर UN-मा चाहिँ हल्ला भइरहेको अवस्था छ र कुनै पनि नेपालीले लाउन, खान र शिक्षा भन्दिनँ, शिक्षालाई जुन सर्टिफिकेटको रूपले हेरिएको छ त्यसमा मेरो एकदमै ठुलो विमति छ। अब यो कुरा यहाँ अहिले समय छैन। ज्ञान हासिल गरेर एउटा नेपाली साँच्चीकै एउटा मान्छे भएर बाँच्ने वातावरण जब बन्छ नि, हुन त दिनदिनै बिग्रिँदै गइरहेछ। त्यो दिन चाहिँ जीवनको सफल दिन आएछ भन्ने सोच हुन्छ होला, तर म बाँचुन्जेल त्यो दिन आउँदैन, ढुक्क भए हुन्छ। यहाँले आफू अब मैले अघि पनि जोडेँ होइन, शारदा माविमा अब विद्यालय व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ, तर तपाईँले जहिले पनि के भन्नुहुन्छ भने शिक्षालाई त्यति धेरै महत्त्व नदिउँ भन्नुहुन्छ। पढ्नुपर्छ, आफ्नो ठाउँमा छ, तर त्यही नै सबै कुरा हो भनेर न आफ्नो बालबालिकालाई बाध्य बनाउनुहुन्न र अरूलाई पनि त्यही भन्नुहुन्छ। यसले चाहिँ अब खासमा हुन त पोजिटिभ पनि जाला तर नेगेटिभ पनि अलिकति असर जान्छ जाँदैन विद्यार्थीहरू जान सक्छ। किनभने म सर्टिफिकेटवाला शिक्षाको विरोधी हुँ। म ज्ञान हासिल गर्नुपर्छ। हामीहरूको शिक्षा सुरु कहाँबाट भयो? वास्तवमा हामी अहिले पश्चिमा शिक्षाको पछि लागेका छौँ। नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जसको ग्रामर गएको 10 वर्षमा 3 चोटि परिवर्तित भइसक्यो। हजुरले 1-2 कक्षा पढ्दा लेखेको विद्यालय वा मैले लेखेको विद्यालय र अहिले लेख्ने विद्यालय फरक छ। आखिर शिक्षा त उही हो र विश्वमा त्यस्ता देशहरू पनि छन् जसमा 1000 वर्षदेखि एउटा अक्षर पनि परिवर्तन गरिएको छैन, त्यही युरोपका देशहरू। तर उनीहरूले हामीहरूको देशको चाहिँ शिक्षा परिवर्तन गराइरहेका छन्। जुन अक्षर ABCD एदेखि जेडसम्म हामी पढ्छौँ, A फर एप्पल कस्तो राम्रो फलबाट सुरु हुन्छ, सकिन्छ कहाँ गएर? जेड फर जेब्रा, एउटा कामै नलाग्ने जनावरमा गएर सकिन्छ। हाम्रो अक्षर अनपढबाट सुरु हुन्छ। पहिलो अक्षरमा हामी अनपढ छौँ नि, कछुवा बिस्तारै सुरु हुन्छ तर सकिन्छ, ज्ञानीमा गएर सकिन्छ। तर हामीले आफ्नो शिक्षालाई हामीले बिर्सिसकेका छौँ। उनीहरूले के गरिरहेछन्, हरेक सेन्टेन्स सकिसकेपछि अबको अक्षर सुरु हुँदा क्यापिटलबाट सुरु हुन्छ, क्यापिटल लेटरबाट। लेटरै फरक छ उनीहरूको होइन। क्यापिटलबाट हरेक मान्छेको नामको अगाडि चाहिँ ठुलो व्यक्ति विशेष छ, तर हाम्रो शिक्षामा त्यो छैन। हाम्रो समूह विशेष छ, सबै समान छन्। हेर्नुहोस् त अक्षरहरू, कहीँ कसैको लागि चाहिँ ठुलो अक्षर लेख्नुपर्ने छ र छैन नि। भनेपछि त्यो हाम्रो आफ्नो चिजलाई छोडेर यसलाई व्याख्या गर्न नसकेर हामी चाहिँ के गरिरहेछौँ, अङ्ग्रेजीमा गइरहेछौँ। म मेरो छोरो अङ्ग्रेजी बोलेको मन पराउने,
हजुर आफ्नो बच्चा अङ्ग्रेजी बोलेको मन पराउने, कम्प्युटरमा बसेको मन पराउने, कम्प्युटरमा के गरेर बसिरहेछ बच्चा हामीलाई थाहा छैन। तर फेरि समय परिस्थिति अनुसार त आधुनिकतातिर त प्रवेश गर्नुपर्छ नि, होइन र? त्यसलाई आधुनिकता कसरी भन्नु मैले बुझ्नै सकिनँ। आधुनिकता भनेको के? ज्ञान, ज्ञान पछिको विज्ञान होइन त? विज्ञानलाई प्रयोग गर्ने ती बाटाहरू हुन् र आफूलाई आवश्यक पर्दाखेरि आज 80 वर्षको बुढोले पनि कुनै पनि व्यापार गर्ने वा शिक्षामा लागेको मान्छेले त्यसको राम्रो प्रयोग गरिरहेको छैन र? 24 घण्टा त्यसमा बसेर वा मोबाइल राम्रोसँग चलायो भनेर बच्चा चाहिँ आधुनिक भयो भनेर कसैले भन्छ भने भाषा भनेको संसारको एउटा माध्यम मात्र हो भन्ने किसिमको चाहिँ त्यो छाप हामीले पार्नुपर्ने भएको छ हाम्रो बालबालिकामा पनि। त्यो पार्न सके भए पनि हुन्थ्यो, तर अङ्ग्रेजी नै किन त? अङ्ग्रेजी सिक्नु त्यसको म विरोधी हुँदै होइन, जान्नै पर्छ। म त भन्छु धेरैभन्दा धेरै भाषा जानौँ, हिन्दी पनि जानौँ, चाइनिज पनि जानौँ, हाम्रा छिमेकीहरूको भाषा होइन, तर आफ्नो भाषालाई प्राथमिकता दिउँ। हजुरले 69 भन्यो भने हजुरको छोराले 69 सजिलैसँग भन्छ, लेख्छ पनि, तर त्यसलाई 69 भन्न बच्चाहरूले बिर्सिसकेका छन्। एकदमै यो विषयहरूमा हामी लाग्यो भने अझ गम्भीर रूपमा अलिकति लामो अन्तर्वार्ता पनि चाहिन्छ होला। कार्यक्रम प्रयासमा हामीले यहाँका प्रयासहरूको कुरा गऱ्यौँ, तर पनि हुन्छ नि यो चाहिँ नछुटाइदिएको भए हुन्थ्यो भन्ने केही छ भने अब भन्न सक्नुहुन्छ र यहाँको कुनै पनि सन्देश छ जो कोहीलाई भन्न सक्नुहुन्छ? मेरो आजको सन्देश चाहिँ कोरोना सङ्क्रमित भएर ठिक भइसकेपछि 14 दिनपछि हजुरहरूले ब्लडबाट दिएको प्लाज्माले सिरियस केसमा परेका कोरोनाका बिरामीहरूलाई बचाउन सकिन्छ। आजको दिनमा एकअर्कालाई सहयोग गर्नुभन्दा हामीसँग अर्को आशा पनि छैन, भरोसा पनि छैन, कहीँ हामीहरूले विश्वास गर्ने ठाउँ पनि छैन। त्यो भएको हुनाले जो पनि सङ्क्रमित हुनुहुन्छ यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि बस्ने ठाउँ हामीहरूले व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। अर्को अरू कुनै चिजको आवश्यकता हामीहरूले सक्ने छ भनेदेखि हाम्रा धेरैका लाइन्सका नम्बरहरू छन्, हाम्रो नम्बर पनि यहाँहरूले राखिदिन सक्नुहुन्छ। फोन गर्नु भने हामी उपस्थितै भएर पनि सेवा गर्न तयार छौँ। र यो डर चाहिँ निकालेर, डरले जति बढी दुःख दिइरहेको छ कोरोनाको यो भयावह स्थितिमा, त्यो डर निकालेर प्लाज्मा दान गरौँ, एकअर्कालाई सहयोग गरौँ, यसबाट निस्क्यौँ, त्यसपछि अरू काममा लागौँला। धन्यवाद। एकदमै। तर यहाँलाई कुनै नम्बर कण्ठ छ र त्यो नम्बर दिन चाहनुहुन्छ भने चाहिँ? 98 5 11 25 2 94 25 2 94 अनन्त भेटवाल। हजुर, यो समय, यो संवाद अनि यो सबै प्रयासको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरहरूले जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच। हजुर, जन्म र मरण कसैको हातमा छैन, तर बाँचुन्जेल हामीले समाजलाई के दियौँ त्यसले ठुलो महत्त्व राख्छ। विशेषतः हाम्रो मृत्युपछि हाम्रा शरीरका अङ्गहरू कसैको काम आउँछ भने यसका लागि प्रयास गरौँ। एकजनाको छालाले अन्य 2 जनालाई जीवन दान गर्न सकिने रहेछ। हामी त मरेर जान्छौँ, हाम्रा मृत्युपछि बन्द रहने यी आँखाहरू फेरि अर्को व्यक्तिले उघारेर नयाँ संसार देख्न सम्भव छ भने यो जस्तो ठुलो धर्म र आत्मसन्तुष्टि अरू केही हुनै सक्दैन। समाजसेवी लाइन अनन्त भेटवालका विविध प्रयासमा हामी पनि सरिक हुन सक्ने रहेछौँ। आँखा र छाला दान गर्न अब चाहिँ नहिचकिचाउनु हुन यहाँहरूलाई अनुरोध गर्दै म रूपा खड्का कार्यक्रम प्रयासबाट बिदा माग्छु। नमस्कार। It's an AP1 presentation.